नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। अन्ततः सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने निर्णय गरेको छ। केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% पुगे दल विभाजन हुन सक्ने प्रावधानले सत्तारूढलाई झस्काइरहेको थियो। अब भने सरकारमा मन्त्री पठाउँदा असन्तुष्ट हुनेहरूले पार्टी फुटाल्न सक्ने त्रासमा रहेका उपेन्द्र यादव र माधव नेपाललाई सन्तुष्टि मिलेको हुनुपर्छ। तर आफू सरकारमा जान र आफ्नो स्वार्थ पूरा गर्न अध्यादेशलाई हतियार बनाउने प्रवृत्ति भने किमार्थ राम्रो मान्न सकिन्न। राजनीतिक दल सम्बन्धी व्यवस्थामा कडाई गर्दै पार्टी टुटफुट रोक्ने प्रयत्नमा देउवा सरकारले एउटा खराब नजिर कायम गरेको छ। अध्यादेश त फिर्ता भयो नै, तर अध्यादेशको हतियार प्रयोग गरेर एमाले र जसपा फुटाएको आरोप भने देउवाको नाममा दर्ज भइसकेको छैन, फिर्ता हुने छैन। उसो त अध्यादेश कायम रहँदा सरकार विस्तारमा उल्झन थियो। यता सरकारमा मन्त्री पठाऊ, यता मन्त्री बन्न नपाउने पार्टी फुट्लान् भन्ने डर पनि। पहिले अध्यादेश फिर्ता अनि मन्त्रीको नाम करिब 2 महिना गायकी त्रिशूल जस्तै चलिरह्यो। पहिला मन्त्रीकी अध्यादेश फिर्ता, अब अध्यादेश फिर्ता भएको छ, मन्त्री पठाउन बाटो पनि खुलेको छ। प्रतिस्पर्धी रूपमा भन्ने हो भनेदेखि मन्त्री नपाउनेले पार्टी फुटाइहाल्न त नसक्ला, तर मन्त्री बन्नै फुटेका पार्टीमा लागेकाहरूले मन्त्री नपाउँदाको प्रतिक्रिया भने के होला? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारद्वारा राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजीको लागि राष्ट्रपति समक्ष सिफारिस। मन्त्री परिषद विस्तारका लागि अध्यादेश नै बाधक बनेपछि फिर्ता लिने निर्णय। अर्ब बढीको राजस्व चुहावट मुद्दामा चूडामणिसँग 50 लाख धरौटी माग। नगद वा ब्याङ्क जमानत दिन नसके मात्रै थुनामा पठाउन अदालतको आदेश। नेकपा एमाले भित्र चर्किएको द्वन्द्व व्यवस्थापन गर्न गरिएको 10 मुद्दे प्रस्ताव कार्यान्वयनमै समस्या। संस्थापन पक्ष आलटाल गर्दै। र यी सबै विषयहरूको समाधान चाहिँ अब यो छलफलका आधारमा स्थायी कमिटीले गर्ने भन्ने कुरा भयो। कोरोना महामारीले पर्यटन क्षेत्र प्रभावित हुँदा 3 लाख कामदारले रोजगारी गुमाए। 1.25 खर्ब लगानी जोखिममा। र शेयर बजारको ओह्रालो यात्रा कायमै। नेप्से परिसूचकमा 73 अङ्कको गिरावट। कारोबार रकम 5 अर्बमा सीमित। हामी निरन्तर न्यूजमा छौं। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश खारेजीका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमै पनि 20%मा पुगे दल विभाजन हुन सक्ने प्रावधान सहितको अध्यादेश फिर्ता लिने मन्त्री परिषदले निर्णय गर्दै राष्ट्रपतिलाई सिफारिस गरेको हो। स्रोतका अनुसार मन्त्री परिषद विस्तारका लागि अध्यादेश नै बाधक बनेपछि फिर्ता लिने निर्णय भएको हो। अध्यादेश फिर्ताका लागि सत्ता गठबन्धनबाटै प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव परेको थियो। विशेष गरी जसपाले अध्यादेश फिर्ता नभई आफ्नो दल फुट्न सक्ने भन्दै प्रधानमन्त्री देउवामाथि दबाव बढाएका थिए। यो अध्यादेश आएपछि एमाले र जसपा विभाजित भएका थिए। दुवै दल विभाजनको प्रक्रिया टुङ्गिएपछि सरकारले अध्यादेश फिर्ता लिने निर्णय गरेको हो। त्यस्तै आजको मन्त्री परिषदको बैठकले तेजाब तथा अन्य घातक पदार्थको नियमनका सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक संसदमा पेश गर्न स्वीकृत गरेको छ। नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सम्पादन, सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकलाई संसदमा पेश गर्न स्वीकृत गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता तथा कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको हो। त्यस्तै सार्वजनिक पद धारणा गरेका व्यक्तिहरूको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदसँग पेश गर्न स्वीकृति दिने निर्णय भएको छ। बैठकले गुल्मीका विष्णुप्रसाद सुवेदीलाई गोरखापत्रको कार्यकारी अध्यक्ष पदमा नियुक्त गर्ने निर्णय पनि गरेको छ। तत्कालीन कर फर्च्युट आयोगका सदस्य एवं आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक
चूडामणि शर्मालाई विशेष अदालतले 50 लाख रुपैयाँ धरौटी माग गरेको छ। कर फरछुट आयोगले व्यवसायीहरूलाई जथाभावी कर छुट दिएर राजकोषलाई घाटा पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मामाथि भ्रष्टाचार मुद्दा चलाएको हो। सोमबार विशेष अदालतमा हाजिर भएका शर्मालाई बयानपछि न्यायाधीशले अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले 50 लाख रुपैयाँ धरौटी माग्न आदेश गरेको हो। जथाभावी कर छुट दिएर राजकोषमा 1,33,20,585 रुपैयाँ घाटा लगाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गएको असार 9 गते शर्मासहित तत्कालीन आयोगका अध्यक्ष लुम्बाध्वज महत र सदस्य उमेश प्रकाश ढकाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। राष्ट्रसभाले बजेटसँग सम्बन्धित 2वटा विधेयक पारित गरेको छ। सोमबार बसेको राष्ट्रसभाको बैठकले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्रिय ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको हो। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले दफा 2 देखि 45 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सम्म बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले एमालेको विरोधका बीच आर्थिक विधेयक 2078 र राष्ट्रिय ऋण उठाउने विधेयक 2078 माथि दफावार छलफल अगाडि बढाउँदा कुनै पनि सांसदले छलफलमा भाग नलिएपछि विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभएको थियो। सबको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पठाइएका यी 2 विधेयकलाई राष्ट्रिय सभाले पुनः पारित गरी प्रतिनिधि सभामै पठाएको हो। नेकपा एमाले भित्र चर्किएको द्वन्द्व व्यवस्थापन गर्न गरिएको 10 मुद्दे प्रस्ताव कार्यान्वयनमै समस्या देखिएको छ। नेकपा माओवादी केन्द्र त्यागेर एमाले नैमै समाहित भएका र अन्तिम समयमा माधव कुमार नेपालको साथ छोडेर एमालेमै बसेकाहरूको पद व्यवस्थापन गर्नुपर्ने भएकोले 10 मुद्दे सम्झौता कार्यान्वयन गर्न समस्या देखिएको हो। 10 मुद्दे सम्झौता तत्काल कार्यान्वयन गर्नुपर्ने पक्षमा असन्तुष्ट पक्ष रहेको छ भने संस्थापन पक्षले आलटाल गर्दै आएको छ। एक रिपोर्ट। गत असारमा नेकपा एमालेको आन्तरिक विवाद साम्य पार्न कार्यदल गठन गरिएको थियो। उक्त कार्यदलमा केपी शर्मा ओली र तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका समान 5-5 जना सदस्य रहेका थिए। कार्यदलले गत असार 29 गते विवाद साम्य पार्नका लागि भन्दै 10 बुँदे प्रस्ताव सिफारिस गरेको थियो। उक्त प्रस्तावमा पार्टीको संरचनालाई 2075 जेठ 2 को अवस्थामा फर्काउने उल्लेख गरिएको छ। जेठ 2 भनेको तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता भएर नेकपा बन्नुभन्दा पहिलाको अवस्था हो, जुन अवस्थामा बागमती प्रदेशको इन्चार्जको भूमिकामा अष्टलक्ष्मी साक्य र सुदूरपश्चिम प्रदेशको इन्चार्जमा डाक्टर भीम रावल रहेका थिए। तर नेकपाभित्र विवाद उत्पन्न हुँदा अध्यक्ष ओलीले माओवादी केन्द्र त्यागेर एमालेमा आएका नेतालाई प्रदेश इन्चार्जको जिम्मेवारी सुम्पिएका थिए, जस अनुसार बागमती प्रदेशको इन्चार्जमा रामबहादुर थापा बादल र सुदूरपश्चिम प्रदेशको इन्चार्जमा लेखराज भट्ट रहेका छन्। पार्टी विभाजनका क्रममा वरिष्ठ नेता नेपाललाई साथ नदिएर एमालेमै बसेका नेताहरूले 10 बुँदे कार्यान्वयन हुनै पर्ने माग जोडतोडले उठाउँदै आएका छन्। 10 बुँदे कार्यान्वयन गर्दा माओवादीबाट आएका प्रदेश इन्चार्जको जिम्मेवारी स्वत खोसिनेछ। तर अप्ठ्यारोमा साथ दिएका माओवादी केन्द्रका नेतालाई अध्यक्ष ओली चिड्याउने पक्षमा देखिँदैनन्। त्यसकारण संस्थापन पक्षले अहिलेको नेकपा एमाले विभिन्न कालखण्ड पार गर्दै आएकाले जेठ 2 को मात्र एमाले हो भनेर बुझ्न नहुने तर्क गर्दै आएको छ। पार्टीले अहिले केन्द्रीय कमिटीले दिएको जिम्मेवारी अनुरूप नै जोलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी भएको छ। नेकपा एमालेमा 3टा कार्यकाल 3टा समय छन्, जेठ 2 अगाडिको, जेठ 3 पछिको र पुस 5 र फागुन 23 गते पछिको। यो नेकपा एमाले सिँगै यो अवधिको लागि नेकपा एमाले बनेको हो। त्यसैले देश जो अगाडिको मात्रै नेकपा एमाले हो भन्ने कसैले भ्रमपूर्ण प्रचार गरेको छ भने त्यो गलत कुरा हो। तर असन्तुष्ट पक्षका नेताहरूले 10 बुँदे कार्यान्वयन हुनु भनेको जेठ 2 को अवस्थामा जानु नै रहेको बताउँदै आएको छ, जुन कुरा केन्द्रीय कमिटीको बैठकमा पनि जोडतोडका साथ उठाइएको थियो। 10 बुँदे सम्झौता कार्यान्वयन गर्ने विषयमा सबैको एकमत रहेकाले बाँकी निर्णय स्थायी कमिटीको बैठकले गर्ने उनीहरूको भनाइ छ। त्यो विषय हिजो बैठकको प्रारम्भदेखि यो विषय केन्द्रीय कमिटीको विषय बनेको थियो। त्यसलाई चाहिँ यहाँ जस्तो
सबै 10वटै समूहको छलफलमा पनि यो विषय बनेको थियो र यी सबै विषयहरूको समाधान चाहिँ अब यो छलफलका आधारमा स्थायी कमिटीले गर्ने भन्ने कुरा भएको छ। असन्तुष्ट पक्षले 10 बुँदे कार्यान्वयन हुनुपर्ने भन्दै पटक पटक पार्टीको ध्यानाकर्षण गर्दै आएका छन्, तर अध्यक्ष ओलीले उनीहरूका माग पूर्ण रूपमा सम्बोधन गर्न नसकिने बताउँदै आएका छन्। यस्तो अवस्थामा एमाले भित्र फेरि सुरु भएको यो विवादको हल कसरी हुन्छ अहिले नै पूर्वानुमान गर्न कठिन छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नालिस्ट सरोज बस्यालको रिपोर्ट। आज 42औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहत निकाय तथा सरकार संस्थाले विभिन्न कार्यक्रम गरी दिवस मनाएका छन्। सबैका लागि पर्यटन पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन नारासहित हरेक वर्ष सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाइन्छ। दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल पर्वतारोहण सङ्घको नागपोखरी स्थित आफ्नो नवनिर्मित भवनको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा देउवाले सरकारले आर्थिक वृद्धि र विकासका लागि पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखी विभिन्न कार्यक्रम कार्यान्वयन तय गरेको बताउनुभयो। यसका लागि नेपाल सरकारले आवश्यक सहयोग गर्ने नै छ। अन्तमा पुनः विश्व पर्यटन दिवसको उपलक्ष्यमा बधाई तथा शुभकामना दिँदै यस क्षेत्रमा सबै उत्तरोत्तर प्रगति कामना गर्छु। कार्यक्रममा प्रधानमन्त्री देउवाले पर्यटन व्यवसायीहरूलाई सम्मान गर्नुभएको थियो। कोभिड महामारीले पछिल्ला 2 वर्षमा पर्यटन व्यवसाय नराम्ररी प्रभावित भएको छ। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2021 का 8 महिनामा करिब 66,000 पर्यटक नेपाल आएका छन्। अघिल्लो वर्ष सन् 2020 मा पर्यटक आगमनको संख्या 2,30,085 मात्र छ। हामी निरन्तर न्युजमा छौं। विश्वव्यापी कोरोना महामारीबाट पर्यटन क्षेत्र प्रभावित हुँदा प्रत्यक्ष रूपमा 3 लाख पर्यटन कामदारले रोजगारी गुमाएका छन्। पर्यटन क्षेत्रको लाखौं श्रमिकको रोजगारीसँगै कोभिडबाट पर्यटन उद्योगमा ₹1.25 खर्ब जोखिममा परेको छ। कोभिड र लकडाउनको कारण पर्यटन क्षेत्रमा प्रत्यक्ष रूपमा करिब 10 लाख श्रमिक मजदुर प्रभावित भए। एक रिपोर्ट। नेपाल लगायत विश्वका विभिन्न पर्यटकीय मुलुकमा कोरोना महामारी तीव्र गतिमा फैलिएसँगै हवाई उड्डयन र पर्यटन व्यवसाय सबैभन्दा धेरै मारमा परेको हो। नेपाल पर्यटन बोर्डका अनुसार कोरोनाका कारण नेपालमा प्रत्यक्ष रूपमा 2,72,700 बढी पर्यटन जनशक्तिले रोजगारी गुमाएको छ। अप्रत्यक्ष रूपमा करिब 10 लाख पर्यटन कामदारले रोजगारी गुमाएको नेपाल पर्यटन बोर्डको सर्वेक्षणले देखाएको हो। स्वदेशमा सञ्चालित विभिन्न साना ठूला गरी 8,285 पर्यटन उद्योगको 1 खर्ब 15 अर्ब रुपैयाँ जोखिममा परेको छ। कोरोनाका कारण सबैभन्दा ठूलो मार भने होटल व्यवसायले बेहोरेको छ। होटल क्षेत्रमा 81 अर्ब रुपैयाँ लगानी जोखिममा परेको छ भने 68,700 जनशक्तिले प्रत्यक्ष रोजगारी गुमाएका छन्। त्यसैगरी हवाई उड्डयन क्षेत्रमा 25 अर्ब 50 करोड रुपैयाँ जोखिममा परेको छ। यो क्षेत्रमा 3,900 कामदारले रोजगारी गुमाउनु परेको छ। ट्राभल उद्योगको 1 अर्ब 73 करोड रकम सङ्कटमा परेको बोर्डको सर्वेक्षणले देखाएको छ, जसमा 40,000 कामदारले रोजगारी समेत गुमाएका छन्। पर्वतारोहण क्षेत्रको 84 करोड रुपैयाँ लगानी पनि उच्च जोखिममा रहेको जनाइएको छ। यो क्षेत्रको 51,400 कामदारले प्रत्यक्ष रूपमा रोजगारी गुमाएका हुन्। यस अवधिमा अन्तर्राष्ट्रिय पर्यटक आगमनमा 80% कमी आएको छ। कोभिडको कारण हाल मासिक 10 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्राको घाटा भएको नेपाल पर्यटन बोर्डले जनाएको छ। कोभिडबाट पर्यटन क्षेत्रमा प्रत्यक्ष 3 लाख जनशक्तिले रोजगारी गुमाए। करिब 10 लाख व्यक्तिको रोजगारी सङ्कटमा। मासिक 10 अर्ब रुपैयाँ घाटा। पर्यटन क्षेत्रमा 1 खर्ब भन्दा बढीको लगानी जोखिममा। होटल क्षेत्रको 81 अर्ब लगानी जोखिममा। अन्तर्राष्ट्रिय पर्यटक आवागमन 80%ले घट्यो। उड्डयन क्षेत्रमा 25 अर्ब बढीको लगानी जोखिममा। कोभिडबाट थला परेको नेपालको पर्यटन क्षेत्र सुरक्षित रहेको सन्देश सरकारले अन्तर्राष्ट्रिय जगतमा प्रवाह गर्न नसक्दा पर्यटन क्षेत्रमा अझै अन्यलता रहेको छ। नेपालको पर्यटन क्षेत्रलाई पुरानै अवस्थामा चलायमान बनाउन सरकार र निजी क्षेत्रले ठूलै कसरत र लगानी गर्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। नेपालमा सोमबार थप 1,282 जनामा
संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,081 PCR परीक्षणका क्रममा 975 जना र 3,407 एन्टिजेन परीक्षणका क्रममा 307 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,83,221 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,103 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,262 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,62,416 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 18,848 सक्रिय संक्रमित आइसोलेसन र 256 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा 28% भन्दा बढी व्यक्तिले कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 61,65,062 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। त्यस्तै 69,93,456 जनाले पहिलो मात्रा खोप लगाइसकेका छन्। सरकारले कुल जनसङ्ख्याको 72% अर्थात् 2,15,00,000 जनसङ्ख्यालाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य लिएको छ, जसमा वैदेशिक रोजगारी वा अन्य कारणले देश बाहिर रहेका र बालबालिकाहरूको सङ्ख्या भने समावेश गरिएको छैन। सरकारले दशैं अघिसम्म लक्षित जनसङ्ख्या मध्ये तिहाईलाई खोप लगाइसक्ने लक्ष्य राखेको छ। पछिल्लो 24 घण्टामा देशभर 3,12,874 जनाले खोप लगाएका छन्। नेपालमा अक्सफोर्ड एक्स्ट्राजेनेका, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप प्रयोग भइरहेको छ। दशैंमा घर जानका लागि अग्रिम बस टिकट बुकिङ खुला गरिएको छ। सरकारले यातायात व्यवसायीसँग छलफल गरेर सोमबारदेखि लामो तथा मध्यम दूरीका बसको अग्रिम टिकट बुकिङ खुला गरेको हो। यो सँगै राष्ट्रिय बस पार्कका रूपमा रहेको गोङ्गबु लगायत विभिन्न ठाउँबाट घर फर्किने यात्रुको चहल पहल बढेको छ। एक रिपोर्ट। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अनुसार सोमबार बिहान 7 बजेदेखि टिकट बुकिङ सुरु भएको छ। यो सँगै यात्रुहरूले कलङ्की, बल्खु, पुरानो बस पार्क, कोटेश्वर लगायतका विभिन्न स्थानबाट समेत टिकट बुकिङ गर्न सक्ने भएका छन् भने अनलाइनका माध्यमबाट समेत टिकट काट्न सकिनेछ। अग्रिम टिकट बुकिङ खुलीसँगै काठमाडौँ उपत्यकाबाट घर फर्किने यात्रुहरूको चहल पहल बढेको छ। मेरो घर चाहिँ प्युठानको लागि टिकट काट्नको लागि बिहानदेखि कुरेर बसिरहेको। पुर्सालको जस्तो योपालि भिड केही पनि छैन। भर्खर आएको आउने बित्तिकै टिकट पाइहाल्यो। भाडा चाहिँ अलिक बढिया रहेछ जस पहिलाभन्दा। टिकट खुलेको पहिलो दिनदेखि नै काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कमा टिकट काउन्टर थप गरिएको छ भने छोटो, मध्यम र लामो दूरीको छुट्टा छुट्टै भाडा दर कायम गरिएको छ। यातायात व्यवस्था विभागले देशभरका कुल 286 रुटको भाडा दर समायोजन गरेको छ, जस अनुसार विभागले यात्रुवाहक यातायातमा 28%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 20% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक गाडीमा 26% भाडा बढाएको छ। गत वर्ष कोरोना संक्रमणका कारण अग्रिम टिकट बुकिङ खुला गरिएको भए पनि यस वर्ष भने समयमा नै अग्रिम टिकट बुकिङ खुला गरिएको हो। यात्रुको सम्भावित चापलाई मध्यनजर गर्दै लोत्से बहुउद्देश्य प्रणालीले व्यवसायीको सहकार्यमा 11 टिकट काउन्टर थप गरेको छ। यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यात्रुहरूको चापलाई मध्यनजर गरेर बसहरू थप्दै जाने र समयमै भिडभाड नगरी घर जान सर्वसाधारणहरूमा अनुरोध गरेको छ। परिचय पत्र लगाएका कर्मचारी, ड्रेस लगाएका कर्मचारी सम्बन्धित तोकिएका काउन्टरमा मात्रै गएर यात्रुहरूले पनि टिकट काट्न र समयमा को टाइम हेरेर यात्रु सवार गर्न म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भने सवारीमा चढ्दाखेरि तपाईँहरूले भने जस्तै कोभिडकै समय छ, अनिवार्य रूपले मास्क लगाएर मात्रै सवारीमा यात्रा गर्दिन पनि म सबै यात्रु महानुभावलाई अनुरोध गर्न चाहन्छु। नयाँ बस पार्कबाट देशभरका 65 भन्दा बढी जिल्लामा सार्वजनिक गाडी आवत जावत गर्दै आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर काठमाडौँका विभिन्न 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। सहायता कक्षबाट यात्रुहरूले गन्तव्य स्थलसम्म जान लाग्ने भाडा दर र यात्रुहरूलाई गन्तव्य स्थलसम्म सहजै जानका लागि आवश्यक सूचना दिनेछन्। यात्रा अथवा यात्रीहरूलाई हैरानी दिने अथवा कालोबजारी गर्ने अथवा सिट नपाउने, ओभरलोड गर्ने त्यस्ता कुराहरू छन् भने कृपया नजिकको प्रहरी कार्यालय चेक पोइन्ट विभिन्न किसिमको चेक पोइन्टहरू छ। चेक पोइन्ट भेटिन्छ भने नजिक अथवा त्यो दूरीको पनि नजिक चेक पोइन्टहरू छ। त्यो चेक पोइन्टमा भएको प्रहरीलाई सहयोग गरे नभए 100मा फोन गरेर आफ्ना तिर मर्का गुनासा र
समस्याको रहेको छ। कोरोना संक्रमण जोखिम कायमै रहेकाले सर्वसाधारणहरूले संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेका मापदण्डहरूको पालना गर्नुपर्ने देखिन्छ भने विगतका वर्षहरूमा यात्रुहरूले काठमाडौँ छोड्दाखेरि ठगिने लुटपाट हुने घटना बढेको गुनासो गरेका थिए। यस वर्ष भने त्यस्ता घटनाहरूमा कमी आओस् र सम्बन्धित निकायको बेलैमा ध्यान जाओस्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट उपेन्द्र शाही, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सोमबार नेपालको नागरिक उड्डयन क्षेत्रका लागि सुखद दिन बन्यो। 73 यात्रु सवार बुद्ध एयरको विमान ठूलै दुर्घटनासम्म पुगेर सफल अवतरण हुँदा यात्रुहरूको मात्र होइन, सबै नेपालीमा खुसीको सीमा रहेन। काठमाडौँको आकाशमा 2.5 घण्टा फन्को मारेको विमानमा समस्या आएको खबरले यात्रुहरूको मात्र होइन, सिङ्गै देशको बेचैनी बढायो। अन्ततः सफल अवतरणसँगै सबैले शान्तिको श्वास फेरे। एक रिपोर्ट। हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ, तर ल्यान्डिङै भएन। किन ल्यान्डिङ भएन भन्दाखेरि यहाँ प्लेनमा अब रैला भैला भयो, मान्छे हामीलाई ढोका खोलिदिनुहोस्, हामी पाल्छौँ, हामीले छोडिदिनुहोस्, अब नहुने रहेछ भनेपछि। तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदैन रहेछन्। उहाँहरू धेरै राम्रो एडभाइस दिनुभएको छ, केही भन्दैन। हामी तपाईँलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ। अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ। फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ। फ्युल सकाएपछि आगो लाग्दैन, त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो। यो अनुभव बुद्ध एयरका यात्रु प्रताप लिम्बूको हो, जो प्राविधिक समस्याका कारण 2 घण्टा आकाशमा फन्को लगाएर पनि दुर्घटनाको मुखबाट जोगिएका छन्। उनी मात्र होइन, सोमबार 8:05 U4701 को 9NANI कलसाइनको बुद्ध एयरमा काठमाडौँबाट विराटनगर उडेका 73 यात्रुहरू ठूलो दुर्घटनाबाट जोगिए। सबैजना हात जोडेर मात्रै भित्र बसिरहेको छु, कोही केही गरिरहेको छु, बस हात जोडेर चाहिँ बसिरहेको छु। रुवाबासी भएछ नि, बाँचिँदैन भनेर रुन थाल्यौँ नि। अच्छा बाहिर देख्यौँ नि झन् डर लाग्यो कि। हजुर, भित्र त बरु त्यति अब अलिअलि थियो, त बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी। विराटनगर विमानस्थलमा पुगे पनि अवतरणका क्रममा ल्यान्डिङ गियर इन्डिकेटरमा समस्या आएपछि काठमाडौँ विमान फर्काइएको थियो। चालक दलका 4 सदस्य सहित जहाजमा वयस्क 68, बच्चा 2, शिशु 3 गरी 77 जनालाई पाइलट सिनियर क्याप्टेन आङ्गेलु शेर्पाले उडाएका थिए। पटक पटक अवतरण गराउने प्रयास गर्दा पनि गियर इन्डिकेटर खोलिएन। विराटनगरबाट काठमाडौँ फर्काइएको सो विमानमा काठमाडौँमा पनि सोही समस्या देखिएपछि अधिकांश यात्रुले जीवनको आशा मारिसकेका थिए। त्रिभुवन विमानस्थलमा 6 पटकसम्म अवतरण गराउने प्रयास विफल भएको थियो। पटक पटकको अवतरणको प्रयास असफल भएपछि फोर्स ल्यान्डिङमा तयारी रहेको जहाज धावन मार्ग नजिक पुगेपछि सेकेन्डरी इन्डिकेटरमा बत्ती बलेपछि सामान्य अवतरण गरियो। सम्भावित दुर्घटनालाई आकलन गरी अवतरण गर्नु अघि त्रिभुवन विमानस्थलमा आधा दर्जन बढी दमकल, एम्बुलेन्स र उद्धारकर्मीलाई तयारी अवस्थामा राखिएको थियो। सो देखेपछि अधिकांश यात्रुले आफू जीवनको अन्तिम अवस्थामा पुगेको आकलन गरेका थिए। बाहिर हेर्दाखेरि चाहिँ रनवेमा पनि एउटा प्लेन देखिनौँ र बाहिरबाट पनि कुनै प्लेन उडेको देखिनौँ र सबै मान्छेहरूलाई देख्यौँ हामीले कि त्यो रनवेबाट साइडमा यो प्लेनका कर्मचारीहरू अनि पुलिसहरू, त्यसपछि आर्मीका मान्छेहरू अनि रातो एम्बुलेन्सहरू देखेपछि हामीलाई अलिकति मनमा चिसो पस्यो। हामी चाहिँ अलिकति अब खराबै स्थितिमा प्रवेश गरेको हो कि जस्तो अनुभव हामीले गरे। ककपिटमा धुवाँ देखिएपछि आजै बुद्ध एयरकै अर्को जहाज काठमाडौँ फिर्ता भएको थियो। बिहान 7:30 बजे काठमाडौँबाट पोखराका लागि उडेको U6019 NAJO जहाज पोखरा नपुगी काठमाडौँ फिर्ता भएको त्रिभुवन विमानस्थलले जनाएको छ। बुद्ध एयरले आफ्ना जहाजको ल्यान्डिङ गियर इन्डिकेटरमा समस्या भएको जानकारी गराएको छ। ठुलै दुर्घटनाको सन्मुख पुगे पनि विमान सफल अवतरण हुनु सबैभन्दा खुसीको विषय हो। अनिश्चयका बीच पनि आकाशमा सफल अवतरणको सम्भावना पर्खिँदै विमान उडाइरहने चालकको साहस प्रशंसनीय छ।
तर किन विमानमा यस्ता समस्या आउँछन् यसबारे भने सरोकार ओलाले आवश्यक सतर्कता अपनाउन ध्यान दिउन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। 21औं शताब्दीमा पनि हाम्रो नेपाली समाजमा धामी झाँक्री, बोक्सी जस्ता कुप्रथामा विश्वास गर्नेहरूको जमात निकै ठूलो रहेको छ। बोक्सी, तन्त्र मन्त्र आदि लगाएर कसैलाई बिरामी पारेको भन्दै कुटपिट, ज्यादतीका घटनाहरू समय समयमा हाम्रो समाजमा घट्ने गरेका छन्। रौतहटको उत्तरी भेगमा रहेको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 मा वर्षौं पहिले धामी बुबाको तन्त्र मन्त्रका कारण आफ्ना परिवारका सदस्यहरू बिरामी परेको भन्दै उनको छोराको हत्या भएको छ। एक रिपोर्ट। रौतहटको चन्द्रपुर नगरपालिका 3 गैडाटारका 50 वर्षीय रोहिणी प्रसाद घोरासैनीलाई आफ्नै छिमेकी 38 वर्षीय सहदेव भन्ने डोल प्रसाद बोलखेले योजनाबद्ध ढङ्गले सुपारी दिएर हत्या गरेको खुलेको छ। प्रहरीका अनुसार मृतक घोरासैनी र मुख्य योजनाकार बोलखेको परिवार करिब 20 वर्ष पहिलादेखि नै गैडाटारमा छिमेकी थिए। घोरासैनीका बुबा भीमदत्त घोरासैनी धामी झाँक्रीको काम गर्ने गर्थे। करिब 15 वर्ष अगाडि बोलखेका घर परिवारका सदस्यहरू बिरामी भएपछि झाँक्री भीमदत्तमाथि तन्त्र मन्त्र गरेर बिरामी पारिदिने गरेको आरोप लगाउँदै बोलखे परिवारले आक्रमण गरेका थिए। यही कुराले दुई परिवार बीचको रिसिबी उत्पन्न भएको थियो। जुन अहिले मृतक हुनुहुन्छ हत्या गरेका व्यक्ति उहाँको बुवा भनेको धामी झाँक्री र बोलखेको घरमा चाहिँ धेरै बिरामी हुने भावनाले उहाँले चाहिँ यसैले कारणले मेरो घरमा बिरामी भइरहेछन् भन्ने किसिमको उहाँले त्यो किसिमको लिएको र त्यो हत्यारालाई त्यो किसिमले लिएको र त्यो अनुसार यो 64 सालतिर पनि उसको बुवालाई अहिले जुन मृतक बुवालाई आक्रमण भएको हुन्छ र त्यसमा चाहिँ त्यहाँ स्थानीय व्यक्तिहरूले मिलाउनु भएको रहेछ। त्यही पनि उहाँको त्यो रिस भएको रहेछ, कमी भएको रहेछ र यो जुन 26 गते घटना भयो यो घटना घट्नु अगाडि 3 महिना अगाडिदेखि नै यसको तयारी भएको रहेछ। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा चन्द्रपुर नगरपालिका 3 गैडाटार बस्ने 45 वर्षीय प्रहलाद फैयाल, सिन्धुली पिपलमाडी गाविस वडा नम्बर 9 घर भई हाल पर्साको पर्सागढी नगरपालिका 3 सिर्जना टोल बस्ने 24 वर्षीय रमेश पहरी र नवलपरासी जिल्ला पूर्व कावासोती नगरपालिका 8 बस्ने 23 वर्षीय सूर्यबहादुर भण्डारीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। म्यानुअली र चाहिँ अलिकति प्राविधिक विश्लेषणको आधारमा अगाडि बढ्दै जाँदा यो घटनाको मुख्य योजनाकार र त्यसमा संलग्न मुख्य घटनास्थलमै उपस्थित भएर यो क्राइम गर्ने दुईजना र अर्को बाहिरबाट चाहिँ पुरै आर्थिकदेखि लिएर सबै मोनिटर गर्ने सहयोग गर्ने एकजना गरी 3 जना चाहिँ नियन्त्रणमा लिइसकेको अवस्था छ। मृतक घोरासैनीको परिवारले यो हत्यामा संलग्न सबैलाई कडा कारबाही हुनुपर्ने माग गरेका छन्। स्थानीयले यो घटनामा संलग्न केहीलाई प्रहरीले पक्राउ गरे पनि मुख्य अभियुक्त अझै पनि फरार रहेकाले गाउँमा अझै पनि त्रास रहेको स्थानीय बताउँछन्। प्रहरीलाई चाहिँ मेरो चाहिँ यो अनुरोध हो कि यो कमसेकम 2-4 दिन मान्छे अलि यो डर नहराउन्जेलसम्म चाहिँ प्रहरीले अलि विशेष तरिका सुरक्षा दियो भने राम्रो हुन्छ जस्तो लाग्छ। अझै पनि यस्ता कुप्रथाकै कारण विभिन्न अपराधिक घटनाहरू हुनुले अहिले पनि सामाजिक चेतनाको स्तर न्यून रहेको प्रश्न भएको छ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 मा पर्ने सिद्धनाथ मन्दिर समितिले भक्तजनले चढाउँदै आएका घण्टी र त्रिशूल बेचेको छ। कञ्चनपुर प्रहरीले 6 क्विन्टल 61 किलो पुरानो घण्टी राखिएको एउटा गोदाम र त्यहाँ काम गर्ने 2 जनालाई नियन्त्रणमा लिएपछि यसको खुलासा भएको हो। एक रिपोर्ट। मन्दिरमा मानिसले आफ्नो आस्था मनोकामनाका लागि घण्टीहरू चढाउँछन्, तर मन्दिर समितिले भक्तजनले आफ्नो नाम कोरी चढाएको घण्टी कबाडीलाई बेच्दा सर्वसाधारणमा नकारात्मक सन्देश जाने स्थानीय बताउँछन्। आस्थाले भरोसा केन्द्रका अनि जुन जति पनि हाम्रा भगवानलाई चढेका घण्टीहरू छन्, त्रिशूल छन्, चोरिएर कुनै एउटा पसलमा भेटियो त चोरिएको हो या ठगिएको हो या लुटिएको हो या कुनै टेन्डर मार्फत हो,
त्यो भगवान्कोलाई चढाएको आस्थाकोलाई चाहिँ व्यवस्थापन समिति होस् या पुजारी होस् कसरी बेच्न पाउँदैन। सिद्धनाथ मन्दिर समितिले 2077 पुस 15 गते सम्पन्न साधारण सभाले साना घण्टीहरू बेचेर नयाँ ल्याउने निर्णय बमोजिम सिद्धनाथ मन्दिर विकास समितिले आधिकारिक निर्णय गरेर घण्टी कानुन बमोजिम बेचिएको र समितिले निर्णय गरेपछि कोटेसन आह्वान गरेर घण्टी बिक्री गरिएको सिद्धनाथ मन्दिर समितिका अध्यक्ष हिक्मत सिंह भण्डारीले बताउनु भएको छ। 3 जनाको कोटेसन मागेर त्यो मन्दिरमा भएका खाली घाटहरू सानसाना घाटहरू चोरी हुने, घाट चोरिएर जाने, एक घाट त्यसै हटेर जाने, विकार चाहिने जाने भए हुनाले काम नलाग्ने घाटहरू जो भित्र थिए गोदाममा धेरै पुराना घाटहरू र पुराना भइसकेका र कलर उड्न लागिसकेका त्यस्ता घाटहरू जो थियो तिनलाई चाहिँ बेचेर मन्दिरकै नन्दीको ठुलो मूर्ति बनाउने समितिले निर्णय गरेपछि कोटेसन आह्वान गरेर घण्टी बिक्री गरिएको भने पनि उक्त सामग्री बिक्री वितरणको सूचना नै निकालिएको छैन भने कोटेसन हाल्ने व्यक्तिको आवश्यक डकुमेन्ट नै छैन। सूचना नै प्रकाशन नगरी एकै दिन 3वटा कोटेसन परेको देख्दा यसले आशंका उत्पन्न भएको छ। हाम्रो जुन आस्थामाथि हिन्दूहरूको आस्थामाथि यी मन्दिर समितिहरूले या पुजारी लगाएर जसले पनि हाम्रो एउटा ठेस पुगायो त्यहाँ सत्य तथ्य छानबिन हुनुपर्छ। अनि जुन यो घण्टीहरू बजारमा ल्यायो त्यो बिक्री गर्न र त्यो पैसा कमाउनलाई मन्दिरहरू हैनन्। घण्टी सिद्धनाथ मन्दिर विकास समितिले बेचेको र व्यापारी गुड्डु अन्सारीले किनेको, त्यसपछि व्यापारी गुड्डु अन्सारीबाट आफूले किनेको गल्ली नम्बर 1 मा भाडा बर्तनको व्यवसाय गर्दै आइरहेका ठकुराठी ब्रदर्स तथा भाडा बर्तन स्टोरका सञ्चालक पदम ठकुरीले बताउनु भएको छ। प्रति वर्ष अब 1.5 कुन्टल आउँछ, लकडाउनले गर्दाखेरि यो रोकिया हो के अरू वर्ष अरू वर्ष कमाउँथ्यो, अहिले यो लकडाउनले 2-3 वर्ष रोक्या हुँदा त बढी भयो। मन्दिरले बिक्री गरेको हुँदा गोदामबाट प्रहरीले नियन्त्रणमा लिएका 2 जनालाई सोधपुछ गरेर छोडेको छ भने थप अनुसन्धान भइरहेको जनाएको छ। घण्टीहरू बेचेको 3,66,410 रुपियाँ नगद लिए पनि सचिवले त्यसपछि समितिको बैंक खातामा जम्मा गरेका छन्। समितिले मन्दिरका पुराना खालका घण्टीहरू प्रति किलो 600 रुपियाँ र टुटफुट भएका तथा अन्य पुराना घण्टीहरू प्रति किलो 500 रुपियाँका दरले बिक्री गरिएको छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले दशैं अघि नै पूर्वका दुग्ध कृषकहरूलाई दूधको बक्यौता रकम भुक्तानी गर्ने भएको छ। कोरोना महामारीका कारण दूध तथा दुग्धजन्य पदार्थको बिक्री नहुँदा विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वका कृषकहरूलाई दूधको भुक्तानी गर्न सकेको थिएन। केही महिना यता दूध तथा दुग्धजन्य पदार्थको बिक्री बढेको र आयोजनामा मौजदात रहेका दुग्धजन्य पदार्थहरूको समेत बिक्री भएकोले बक्यौता रकम भुक्तानी गर्न लागेको हो। पूर्वका कृषकहरूको दूध खरिद गरे बापतको 3 किस्ताको करिब 4.5 करोड रुपियाँ अझै बाँकी बक्यौता रहेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। लकडाउनमा जुन दूध स्टक भयो, दूध हामीले किने गरियो, मार्केट बन्द भयो थियो र त्यसबाट उत्पादन भयो त्यति बेला लिएको किसानबाट दूध र त्यो दूधबाट बनेको पाउडर र मक्खनहरू केही स्टक भयो, त्यसले गर्दा चाहिँ हामीले पैसा केही दिन सकिएन। तर हामीले चाहिँ तपाईँको अहिले पनि रेगुलर दिइरहेका छौँ र केही किस्ताको पैसाहरू पछाडि परेको हो। विराटनगर दुग्ध वितरण आयोजनामा अहिले पनि 40 मेट्रिक टन पाउडर दूध, 15 मेट्रिक टन मक्खन मौजदात रहेको बताइएको छ। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कको कमी आएको छ। साताको दोस्रो दिन नेप्सीमा 73.05 अङ्कले कमी आएर 2685.41 बिन्दुमा थामिएको हो। यस दिन 227 कम्पनीका 1,04,78,000 किता शेयर 67,500 पटक कारोबार भएका हुन्। कारोबार रकम भने 5 अर्ब 12 करोड 9 लाख रुपियाँमा सीमित भएको छ। सोमबार कारोबार भएका सबै उपसूचक ओह्रालो लागेका छन्। निर्जीवन बीमा सबैभन्दा धेरै 439 अङ्कले ओह्रालो लागेको छ। जीवन बीमा 437, विकास बैंक 194, लघु वित्त 132, वित्त 112, उत्पादनमूलक 104, होटल एन्ड टुरिज्म 90, जलविद्युत 80, अन्य 46, वाणिज्य बैंक 44, व्यापार 41, लगानी 2 र म्युचुअल फन्ड
झिनो अङ्कले ओह्रालो लागेको जनाइएको छ। सबैभन्दा बढी कमाउनेमा भने मनोकामना स्मार्ट लघु वित्त रहेको छ, जसको सेयर मूल्य 9% का दरले बढेको छ। सबैभन्दा बढी गुमाउनेमा भने गुडविल फाइनान्स छ, जसको प्रत्येक किता 7% दरले ओह्रालो लागेको छ। सबैभन्दा धेरै कारोबार भने अरुण भ्याली हाइड्रोबारको छ, जसको कारोबार रकम 15 करोड 49 लाख रुपियाँ रहेको नेप्सेले जनाएको छ। न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL T20 क्रिकेट अन्तर्गत भैरहवा ग्ल्याडिएटर्स र चितवन टाइगर्स बीचको खेल पनि स्थगित भएको छ। टियु क्रिकेट मैदान भिजेका कारण खेल गराउन नसकिने भएपछि भैरहवा र चितवन बीचको खेल स्थगित गरिएको हो। आइतबार परेको वर्षाको कारण मैदान भिजेको थियो। आज समेत वर्षा भएपछि अम्पायरले खेल स्थगित गरेका हुन्। भैरहवा र चितवन बीचको खेल टस समेत नभई स्थगित भएको हो। दुई टोली बीचको खेल दिउँसो 1:30 बजे सुरु हुने तालिका थियो। सोमबार नै तय भएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको पहिलो खेल समेत स्थगित भएको हो। राजधानीमा जारी NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ डिफेन्डिङ च्याम्पियन हेल्प नेपालले विजयी सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हल त्रिपुरेश्वरमा सोमबार भएको पहिलो खेलमा हेल्प नेपालले बागमती प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 25-16 ले जितेको हेल्प नेपालले दोस्रो सेट 25-13 ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो तथा निर्णायक सेट 25-12 ले जितेको थियो। त्यस्तै सोमबार नै भएको अर्को खेलमा पूर्वको नावाली मिलन क्लबलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकी प्रदेशले जारी प्रतियोगितामा 2 अङ्क जोड्न सफल भएको छ। भारतीय खेलाडी सहित कोट उत्रिएको गण्डकीले दावालीमाथि 25-12, 25-22, 20-25 र 27-25 को सेटमा जित निकालेको छ। त्यस्तै अर्को खेलमा पुलिसले मणिमुकुन्द भलिबल क्लबमाथि 3-0 को सोझो सेटमा पराजित गरेको छ। उपाधिको दावेदार मध्येको एक टिम पुलिसले मणिमुकुन्दलाई 25-14, 25-15 र 25-17 को सोझो सेटमा हरायो। जितसँगै पुलिसले समबीमा 2 खेलमा 6 अङ्क बनाएको छ। त्यस्तै अर्को खेलमा गलकोट स्पोर्ट्स क्लबले प्रदेश नम्बर 2 माथि सोझो सेटमा जित निकाल्दै तालिकामा 4 अङ्क बनाउन सफल भएको छ। पहिलो सेट 25-23 ले जित्दा दोस्रो सेट 25-21 ले आफ्नो पक्षमा पारेको थियो भने तेस्रो सेट 25-18 ले जितेको हो। च्याम्पियनसिपमा पुरुषतर्फ 14 टोली र महिलातर्फ 6 टोलीको सहभागिता रहेको छ। महिलातर्फको खेल भने मंगलबारबाट सुरु हुनेछन्। अब वेदर न्यूज। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सरकारद्वारा राजनैतिक दल सम्बन्धी अध्यादेश खारेजीका लागि राष्ट्रपति समक्ष सिफारिस। मन्त्री परिषद विस्तारका लागि अध्यादेश नै बाधक बनेपछि फिर्ता लिने निर्णय। अर्ब बढीको राजस्व चुहावट मुद्दामा चुनावणीसँग 50 लाख धरोटी माग। नगद वा बैंक जमानत दिन नसके मात्र थुनामा पठाउन अदालतको आदेश। नेकपा एमाले भित्र चर्किएको द्वन्द्व व्यवस्थापन गर्न गरिएको 10 बुँदे प्रस्ताव कार्यान्वयनमै समस्या। संस्थापन पक्ष आलटाल गर्दै। र यी सबै विषयहरूको समाधान चाहिँ अब यो छलफलका आधारमा स्थायी कमिटीले गर्ने भन्ने कुरा भयो। कोरोना महामारीले पर्यटन क्षेत्र प्रभावित हुँदा 3 लाख कामदारले रोजगारी गुमाए। 1.25 खर्ब लगानी जोखिममा।
र शेयर बजारको ओह्रालो यात्रा कायमै। नेप्सेपरि सूचक 73 अङ्कको गिरावट, कारोबार रकम 5 अर्बमा सीमित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, माधव कुमार नेपाललाई छोडेर गएका 10 भाइहरूमाथि केपी शर्मा ओलीले गरेको व्यवहार सही हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा गुनासो र समस्या गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।